भारतको देवभूमि उत्तराखण्डमा अवस्थित हरिद्वारको कनखलमा 1951 21 सेप्टेम्बरको पावन दिन 2:30 को ब्रह्म मुहूर्तको त्यो शुभ घडीमा परम संत योगीराज श्री हंसजी महाराज र परम पूज्य माता श्री राजराजेश्वरी देवीको ज्येष्ठ सुपुत्रको रूपमा हजुरको दिव्य आगमन यस धराधाममा भयो। ज्योतिष ब्राह्मणले हजुरको जन्मकुण्डली हेरेर हजुरको नाम सतपाल, जसको शाब्दिक अर्थ सत्यलाई धारण गर्ने अर्थात् सत्यको पालना गर्ने भनेर हजुरको नामकरण गरियो। हजुरको यो धरतीमा पदार्पण भएको यो शुभ दिनलाई अन्तर्राष्ट्रिय विश्व शान्ति दिवसको रूपमा सारा विश्वभरि मनाइन्छ र साथै दिन र रात बराबर हुने प्रकृतिको यो अद्भुत संगमको बेला पनि विशेष रूपले लिइन्छ। बाल्यकालदेखि नै हजुर गम्भीर, सौम्य र अन्तर्मुखी स्वभावको हुनुहुन्थ्यो। 2 वर्षको कलिलो उमेरमा नै हजुर गहन ध्यान अवस्थामा रहनुहुन्थ्यो र अनेकौं बाललीलाद्वारा भक्तहरूलाई भाव विभोर र आनन्दित तुल्याउनुहुन्थ्यो। माता श्री राजराजेश्वरी देवीको मातृवात्सल्य र पिता परम संत श्री हंसजी महाराजजीको मार्गदर्शन, सन्त महात्मा एवं प्रेमी भक्तहरूसँगको सामिप्यतामा रही हजुरले आध्यात्मिक, सात्विक र प्रेममय वातावरणमा हुर्किएर आफूमा बाल्यकालदेखि नै मानवतावादी र आध्यात्मिक गुणहरूको विकास गर्नुभयो। हजुरको बाल्यकालको एउटा प्रसङ्ग आउँदछ कि एक पटक हजुरको पिताजी श्री हंसजी महाराजजीले हजुर ठुलो भएर के गर्नुहुन्छ भनेर सोध्नु भएको थियो र हजुरले एकदमै सरल भावमा भन्नुभयो कि आज संसारमा वैज्ञानिकहरूले संसारको विनाशको लागि धेरै थरीका बमहरू बनाएका छन्, तर म ठुलो भएर एउटा यस्तो शान्ति बम बनाउने छु जसले संसारलाई विनाशदेखि बचाउनेछ र विश्व शान्तिको पुनर्स्थापना गर्नेछु। यो सुनेर हजुरको पिताजीले गदगद हुँदै तिम्रो यो भावना अवश्य पूरा हुनेछ भनी आशीर्वाद दिनुभएको थियो। बाल्यकालदेखि नै अनौपचारिक शिक्षा हजुरले पारिवारिक वातावरणमा प्राप्त गर्नुभयो र औपचारिक शिक्षाको लागि आफ्नै जन्मभूमि अवस्थित विद्यालयमा हजुरले अध्ययन गर्नुभयो। हजुरको अध्ययनको क्रम चलिरहँदा 1966 19 जुलाईमा हजुरको पिता परम संत योगीराज श्री हंसजी महाराजजीले देह त्याग गरी त्यो परम प्रकाशमा विलीन हुनुभयो। यो शोकाकुल घडीमा हजुरको माता जगज्जननी श्री राजराजेश्वरी देवीले यस ज्ञान प्रचारको दायित्वलाई अपनाउनु भयो र हजुरलाई पनि सानै उमेरमा मानव धर्म प्रचार प्रसारलाई अगाडि बढाउन प्रेरणा दिनुभयो। सन् 1974 मा हजुरले अध्ययनको क्रमलाई पूरा गरिसक्नु भएको थियो र त्यसपछि 1975 को वैशाखी कार्यक्रम हरिद्वारमा सम्पूर्ण भक्त समाज र सन्त समाजलाई साक्षी राख्दै हजुरको माता श्री राजराजेश्वरी देवीले हजुरलाई विधिवत रूपमा गुरु परम्परा र संस्कारलाई पालना गर्दै श्री हंसजी महाराजजी र जगज्जननी श्री माताजीले बीजारोपण गर्नुभएको आत्मज्ञान प्रचार प्रसारको सम्पूर्ण बागडोर हजुरलाई सुम्पिँदै तिलक र विजयमाला लगाई अभिषेक गरी आशीर्वाद दिनुभएको थियो र यसपछि हजुरको जीवनको महत्त्वपूर्ण दोस्रो अध्याय सुरु भयो। हजुर र जगज्जननी श्री माताजीको अथक परिश्रम र प्रेरणाद्वारा ज्ञान प्रचारको विपुल विश्वभरि फैलाई दिन 2 गुणा र रात 4 गुणा बढेर गयो। हजुरले अनेकौं मानव धर्म सम्मेलनद्वारा समाजको जातीय संकीर्णता एवं सांप्रदायिक संस्कारहरूदेखि समाजलाई माथि उठाएर मानव मात्रको वास्तविक धर्मको उजागर गर्नुभयो। यसरी हजुरले बाल्यकाल र युवा अवस्थादेखि नै माता पिताको महान पद चिन्हलाई अँगाल्दै ज्ञान प्रचार प्रसारमा आफूलाई उत्साहित गर्दै तप र त्यागको माध्यमबाट पूर्ण रूपमा समर्पित हुनुभयो र आफूलाई आध्यात्मिक क्रान्तिको अग्रदूतको रूपमा स्थापित गर्नुभयो। हजुरले आफ्नो जीवनको महत्त्वपूर्ण निर्णय माता राजराजेश्वरी देवीको आज्ञालाई शिरोधार्य गर्दै सन् 1981 वसन्त पञ्चमीको त्यो शुभ मुहूर्तमा परम पूज्य माता श्री अमृताजीसँग वैदिक परम्परा र विधि विधानका साथ सम्पूर्ण सन्त समाज र प्रेमी भक्तहरूको उपस्थितिमा निकै नै हर्ष उल्लासका साथ पवित्र भूमि हरिद्वारमा शुभ विवाह सुसम्पन्न गर्नुभयो। वैवाहिक जीवनको केही समय पश्चात
हजुरको जीवनमा दुई पुत्र रत्न परम श्रद्धेय श्री विभुजी महाराजजी र परम पूज्य श्री सुयशजी महाराजजीलाई प्राप्त गर्नुभयो। यसरी उहाँहरूको आगमन पश्चात हंस परिवारमा दिव्य परिवारको सामिप्यताले भक्तहरूलाई परम सुख र परम आनन्दको अनुभूति गर्ने सौभाग्य प्रदान गर्नुभयो। दिव्य परिवारको यो दिव्य सङ्गमले मानव धर्मको प्रचार प्रसार तीव्र गतिले अगाडि बढेर गयो। हजुरले समाजको दुवै पाटा आध्यात्मिक र भौतिक क्षेत्रमा उत्तिकै योगदान दिँदै अगाडि बढ्नुभयो। आध्यात्मिक क्षेत्रमा हजुरले थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय मानव धर्म सम्मेलन र शान्ति सद्भावना पदयात्रा गरेर जनमानसमा आत्मज्ञानको दीक्षा दिई चित्तवृत्तिबाट माथि उठाई मानवको अन्तर्हृदयमा ज्ञानको ज्योति बालेर योग साधनाको अभ्यासद्वारा परम शान्ति र आनन्दको अनुभूति गराउँदै ज्ञान, भक्ति र वैराग्यलाई जीवनमा चरितार्थ गर्ने प्रेरणा दिइरहनु भएको छ। त्यसरी नै भौतिक क्षेत्रमा पनि हजुरले सामाजिक कुरीतिहरूलाई हटाउँदै समाज सुधारमा विभिन्न सामाजिक सेवामा निष्काम कर्म गर्दै र राजनीतिक क्षेत्रमा पनि प्रवेश गरी धर्म र नीतिको पालना गर्दै आफ्नो मातृभूमि प्रतिको कर्तव्य पालना गरिरहनु भएको छ। मानव कल्याण र विश्व शान्ति स्थापनाको महाअभियानमा हजुरको यो अथक प्रयास र समर्पणले आउने भावी पुस्ताहरूलाई युग युगसम्म प्रेरणा र मार्गदर्शन प्रदान गर्नेछ। हजुरको शुभ जन्मोत्सवको यो पावन घडी हर साल प्रेम नगर आश्रम हरिद्वारमा वैदिक परम्परा, पूजा पाठ र यज्ञ हवनको साथ भव्य रूपमा सन्त र भक्त समुदायको बीचमा हजुरको र दिव्य परिवारको उपस्थितिमा हर्षोल्लास र धुमधामका साथ मनाउँदै आइरहेका छौँ। साथै विश्वको कुना कुनामा भक्तहरूको आफ्नो आफ्नो भावनाले यो पुनित दिनलाई महान उत्सवको रूपमा मनाउँदै आएका छन्। हे गुरु महाराज जी, हजुर हरेक भक्तको हृदयमा बास गर्ने प्रकाश पुञ्ज हुनुहुन्छ। हरेक श्वासमा हजुरको त्यो पवित्र नाम रमन गरिरहेको छ, जसको दिव्य शक्तिद्वारा नै हामीलाई जीवन जिउने सकारात्मक ऊर्जा र मार्गदर्शन प्राप्त भएको छ। हे भक्तवत्सल, दया सिन्धु दीननाथ, हजुर नै सम्पूर्ण प्राणीहरूलाई यस संसार रूपी घनघोर जङ्गल र मोह रूपी अज्ञानताको भवसागरबाट पार उतार्ने तारनहार हुनुहुन्छ। हे जगत पिता, हजुरको दिव्य छत्र छायामा रहन पाउँदा हामीलाई परम सुख र अमिट आनन्दको अनुभूति गर्ने परम सौभाग्य प्राप्त भएको छ। हजुरलाई हामी जस्तो अबोध भक्तहरूले के नै अर्पण गर्न सक्छौँ र हजुरको यस शुभ दिनमा केवल यही वरदान र आशिष माग्छौँ कि हजुरको चरण कमलको सेवामा समर्पित हुन सकी अनन्त र अटुट भक्ति जन्म जन्मसम्म मिलिरहोस्। हजुरको यो पावन जन्मोत्सवको शुभ अवसरमा विश्वका सम्पूर्ण सन्त महात्मा र प्रेमी भक्तहरूको तर्फबाट हजुरको सुस्वास्थ्य, दीर्घायु र यशस्वी जीवनको श्रद्धा भाव रूपी शुभकामना अर्पण गर्दै जगत जननी श्री माताजी र हंसजी महाराजजीको चरण कमलमा प्रार्थना चढाउँदछौँ। पुनः हजुरलाई शुभ जन्मदिनको कोटि कोटि हार्दिक शुभकामना शुभकामना शुभकामना। श्री सद्गुरुदेव महाराजको जय।